आमा बुबा दाजुभाइ हामीले बाँच्छ सबैलाई शेर भनेको शेर हो रमेश नपिनेर हो शेर भनेको शेर हो रमेश नपिनेर हो शेर भनेको शेर हो रमेश नपिनेर हो यो शंकरापुर मोडल प्रस्तुत गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीले यो देशभरि नै रापरवाको झण्डालाई लहराउने किसिमको शंकरापुर बनाउनेछौँ र बनाउनका लागि साँच्चै स्थानीय तह भनेको कस्तो र जनतालाई स्वास्थ्य शिक्षा निशुल्क गरेर देखाउने अब हाम्रो चुनौती हो। त्यो हामीले यहाँबाट गरेर देखाउनु पर्छ भनेर आज भन्न आएको। निशुल्क शिक्षा, निशुल्क स्वास्थ्य, उचित किसिमको बाटो, खाने पानी लगायतका जुन हाम्रा चुनावी एजेन्डा छन् त्यो एजेन्डामा बसेर शंकरापुरको मोडललाई प्रस्तुत गरेर काठमाडौँ महानगरपालिका भित्रका जनताले पनि ओहो रापरवालाई भोट हालम किसिमको बनाउने छौं, त्यसका लागि काम गर्ने छौं। हिजो चुनाव जित्नभन्दा अगाडि जनतालाई जे बाचा गरिएको छ त्यो बाचा प्रत्येक पूरा गर्नका लागि हामीले शंकरापुर मोडल प्रस्तुत गर्नेछौं भन्ने आएको। हाम्रो पार्टी भन्दा बाहिरबाट चुनाव जितेका वडा अध्यक्षलाई पनि हार्दिक बधाई छ, शुभकामना छ। जसले भोट हाल्नु भएन तपाईहरुलाई पनि धेरै शुभकामना छ। तपाईले काम गर्ने अवसर दिनुभयो। भोलि यदि काम गरिएन भने खबरदारी गर्न प्रत्येक जनतालाई म हार्दिक अपील र अनुरोध गर्न चाहन्छु। भोट दिएर विकासको बाटोमा अगाडि बढाउन साथ र सहयोग गर्नुहुने सम्पूर्णलाई स्वीकार्नुहोस्। जय राष्ट्रवाद। अब चुनाव त जितियो, अब चुनाव यो शंकरापुर मोडल प्रस्तुत गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीले यो देशभरि नै रापरवाको झण्डालाई लहराउने किसिमको शंकरापुर बनाउनेछौँ र बनाउनका लागि हामी बिर्सिने छैनौं। हिजो जनतालाई भोट हाल्नभन्दा अगाडि जुन बाचा गरेका थियौं, निशुल्क शिक्षा, निशुल्क स्वास्थ्य, उचित किसिमको बाटो, खाने पानी लगायतका जुन हाम्रा चुनावी एजेन्डा छन् त्यो एजेन्डामा बसेर शंकरापुरको मोडललाई प्रस्तुत गरेर काठमाडौँ महानगरपालिका भित्रका जनताले पनि ओहो रापरवालाई भोट हालम किसिमको बनाउने छौं, त्यसका लागि काम गर्ने छौं। र यहाँ अहिले जनप्रतिनिधिहरू यहाँ हुनुभएको छ, मेयर हुनुहुन्छ, वडा अध्यक्ष हुनुहुन्छ। तपाईलाई चुनौती आएको छ। विजय मात्र ठुलो कुरा होइन, अब तपाईले काम गर्नुपर्छ, जनताको सेवा गर्नुपर्छ। जनले तपाईलाई भोट हाल्यो तिनीहरूलाई एउटा धन्यवाद, जनले तपाईलाई भोट हालेन तिनीहरूलाई दुईटा धन्यवाद दिएर अगाडि बढ्नुपर्छ। किनभने अब शंकरापुर मोडल प्रस्तुत गर्नेछौं। त्यसका लागि यहाँको मेयर साहब, यहाँका वडा अध्यक्ष, हाम्रो पार्टीबाट चुनाव नजितेका तर अन्य पार्टीबाट जितेर आएका वडा अध्यक्षहरूसँग मिलेर यो शंकरापुरमा शिक्षा कसरी निशुल्क गर्न सकिदो रहेछ, बोर्डिङ स्कुलमा नपढाइकन पनि सरकारी स्कुलमा छोराछोरीलाई निशुल्क पढाएर कसरी तपाईको गुणस्तरीय शिक्षा दिन सकिदो रहेछ भनेर देखाउनु पर्ने अब यहाँबाट चुनौती छ। अर्को निजी अस्पतालमा गएर बाबुबाजेको सम्पत्ति बेच्नुपर्ने अवस्था छ। आज अलिकति उपचार गर्नका लागि आफ्नो बाबुबाजेको पुर्ख्यौली सम्पत्ति बेच्नुपर्ने, एउटा अङ्गको उपचार गर्नका लागि अर्को अङ्ग बेच्नुपर्ने जुन अवस्था जनतामा छ त्यो अवस्थालाई चिरफार गर्दै सरकारी अस्पताल पनि निजी अस्पताल भन्दा गुणस्तरीय हुन्छन्। यहाँ पनि सुलभ र स्वास्थ्य सेवा निशुल्क र गुणस्तरीय गर्न सकिदो रहेछ भनेर नेपाल भरिका जनतालाई देखाउनका लागि शंकरापुर मोडल अब प्रस्तुत गर्न आवश्यक छ। त्यसका लागि हामी छौं। अर्को कला, धर्म, संस्कृति, कला र संस्कृतिलाई आज नेवार समुदायहरू, यहाँको तामाङ समुदायहरू जसरी आफ्नो परम्परा,
जसरी कला छ, जुन आँखी जाल तपाईको जुन काष्ठकलाका कामहरू छन्, यी कामबाट पनि व्यवसाय गरेर आफ्नो जीविकोपार्जन मात्र होइन अरूलाई पनि रोजगारी दिन सकिदो रहेछ भनेर यहाँबाट देखाउनका लागि शंकरापुरका जनताले भोट दिएको यहाँका मेयरले बिर्सिनु हुँदैन। यसका लागि अब काम गर्नु 5 वर्ष करिब अब फिक्स छ। यो वर्षभित्र यहाँ कुनै पनि जनताले कम्प्लेन गर्न नपरोस्। बाटो यदि तपाईको बनेको छैन भने, यदि सरकारको बजेट छैन भने जनताको घर घरमा गएर पनि श्रमदान गरेर पनि बाटो बनाउने, यहाँ सरकारको बजेट छ भने त्यहाँ प्रयोग गर्ने, ठुलठुला आयोजनाहरू शंकरापुरमा आएर ठेकेदारले अलपत्र पारेको छ भने त्यो ठेकेदारका विरुद्धमा तपाईको अदालत जाने कि त्यो ठेकेदारलाई कालो सूचीमा राख्ने साराका सारा काम गरेर जनतालाई साच्चै सरकार भनेको कस्तो, साच्चै स्थानीय तह भनेको कस्तो र जनतालाई स्वास्थ्य शिक्षा निशुल्क गरेर देखाउने अब हाम्रो चुनौती हो। त्यो हामीले यहाँबाट गरेर देखाउनु पर्छ भनेर आज भन्न आएको। हिजो चुनावमा भोट माग्दै गर्दाखेरि नेपालमा के भएको छ भने नेताहरूले चुनावमा हुने नहुने नारा दिने, हेलिकप्टरबाट बिउ छर्ने रे। त्यति मात्र होइन, कहाँ गरे हावाबाट बिजुली निकाल्नेहरूले पनि जितिरहेछन्। अहिले देशमा केही फरक पर्दैन। हुने नहुने एजेन्डा ल्याएर जनतालाई जित्ने, चुनाव जितेको भोलिपल्टका दिनमा गएर नमस्कार पनि नफर्काउने अनि जनताको काम नगर्ने, 5 वर्ष फेरि आयो रक्सी र मासुमा बिक्री गर्ने, फेरि चुनाव जित्ने परम्पराको अन्त्य गरी हिजो चुनाव जित्नभन्दा अगाडि जनतालाई जे बाचा गरिएको छ त्यो बाचा प्रत्येक पूरा गर्नका लागि हामीले शंकरापुर मोडल प्रस्तुत गर्नेछौँ भन्ने आएको। यहाँको मेयर साहबलाई यहीँनिर राखेर साथी राखेर भन्न आएको, यहाँको मेयर साहबलाई सफल बनाउनका लागि जुन किसिमको तपाईको विज्ञको सल्लाह चाहिन्छ, सुझाव चाहिन्छ, कृषि विज्ञ, भौतिक विज्ञहरू, स्वास्थ्य क्षेत्रका विज्ञहरू, शिक्षा क्षेत्रका विज्ञहरू, साराका सारा विज्ञहरूको एउटा टिमले यहाँको मेयरलाई सघाउने, त्यसका लागि म तपाईलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यो काम हामी गर्नुपर्छ अब यहाँबाट। र अब राष्ट्रिय प्रजातन्त्र पार्टीले जितेका ठाउँमा हामीले भलै कमै ठाउँमा जित्यौँ, बढी ठाउँमा जित्यौँ, हामी 5 वटा दल एक बनेका थिए। एउटा दल हामीसँग लडेको होइन, 5 दल एक भए। हामी एक्लै भएर पनि यिनको किल्ला तोडेका छौँ। यही हाम्रो विषय हो। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले एउटा उपमहानगरपालिका, 4-5 वटा नगरपालिका, स्थानीय तह र 55 वटा ओडा, देशैभरि 55 वटा ओडा अहिलेसम्म जितिसकेको छ। अझै जित्ने लहर जारी छ। विजयको जुलुस अझै निकाल्न बाँकी छ। अब हरेक ओडामा, हरेक स्थानीय तहमा यहाँको शंकरापुर मोडल प्रस्तुत गरेर अबको आउने 5 वर्ष पछाडि पुरै देशभरि रापरवामय र यो देशको माटो सुहाउँदो सिद्धान्त र जनतालाई स्वास्थ्य र शिक्षा निशुल्क गर्न सकिन्छ भनेर देखाउनु छ। यसका लागि सबैले सहयोग गरिदिनुहोस्। यो पार्टीभित्र हाम्रो पार्टीमा भएका मान्छेले पनि सहयोग गर्नुहोस्। हाम्रो पार्टीभन्दा बाहिरबाट चुनाव जितेका वडा अध्यक्षलाई पनि हार्दिक बधाई छ, शुभकामना छ। जसले भोट हाल्नु भएन तपाईहरूलाई पनि धेरै धेरै शुभकामना छ। तपाईले काम गर्ने अवसर दिनुभयो। भोलि यदि काम गरिएन भने खबरदारी गर्न प्रत्येक जनतालाई म हार्दिक अपिल र अनुरोध गर्न चाहन्छु। ल धेरै छोटो भयो। यहाँ पशुपति शमशेर राणा हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको धरहर र खम्बा हुनुहुन्छ, वडा जिल्ला अध्यक्ष हुनुहुन्छ, हाम्रो प्रदेश अध्यक्ष र पूर्व मन्त्री यहाँ हुनुहुन्छ। अब युवा जोशका साथ अगाडि बढेको छ। हामी 5 वटा दलका विरुद्धमा एक्लै लडेर पनि जित हासिल गरेका छौँ। देशभरि रापरवाको लहर छ। स्थानीय तहको चुनावले एउटा परिणाम दिएको छ। संघीय चुनावमा अन्य पार्टीहरूलाई जनताले पत्याउँछन् कि पत्याउँदैनन् त्यो हेर्न बाँकी छ। जहाँसम्म लाग्छ रापरवाको आउने संघीय चुनावमा लहर सुरु हुनेछ देशैभरि। अग्रिम शुभकामना, बधाई र जति तपाईको यहाँबाट मेयर जित्न सजिलो छ त्यति यहाँ काम गर्न गाह्रो छ। चुनौतीका साथ यहाँका जनप्रतिनिधि सबैलाई हार्दिक बधाई ज्ञापन गर्दै तपाईँ दाजुभाइ दिदीबहिनीले हातमा हात र साथमा साथ मिलाएर सहयोग गरिदिनु होला, सहयोगको अपिल माग्दै जसले चुनावमा हामीलाई भोट हाल्नु भएन, जो प्रतिद्वन्दी हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै बधाई र तपाईँहरूको साथ र सहयोगका लागि पनि म यहाँबाट हार्दिक अपिल र अनुरोध गर्न चाहन्छु। हस्, जय राष्ट्रवाद, जय नेपाल।